तीन 15 मंडली वोकैबुलरी एक्लेसिया एक्लेसिया सिर सिर उद्देश्य उदेश्य समूह समूह सहभागी हुनु सहभागी हुनु चंगाई चंगाई, चंगाई। एल्डर।, एल्डर एल्डर पास्टर पास्टर डिकन डिकन अंधा अंधा बहिरा बहिरा लंगड़ा लंगड़ा कुष्ठ रोगी कुष्ठ रोगी अगुआ अगुआ नियुक्त गर्नु नियुक्त गर्नु चुन्नु चुन्नु बाइबल पद एक्लेसिया उहाँको शरीर हो उहाँको पूर्णता हो मण्डली ख्रिस्टको शरीर देह हो यसो मण्डलीको शिर हुनुहुन्छ हामी विभिन्न अङ्गहरू हौ मण्डली विश्वासीहरूको समूह हो प्रेरितीय विश्वासको सारमा म विश्वास गर्छु एक मण्डलीमाथि भन्ने वाक्य लेखिएको छ जसरी ख्रिस्ट एकमात्र हुनुहुन्छ त्यसरी नै मण्डली पनि एउटै मात्र छ जसलाई विश्वमण्डली भनिन्छ उद्देश्य परमेश्वरले मण्डलीको स्थापना उहाँकै आराधना गर्नका लागि गर्नुभएको हो हामी उहाँका राजकीय पूजाहारी हौं भनी एक पत्रुष दुईको नौमा भनिएको छ देहमा रहनुपर्छ हामी ख्रिस्टको देहमा रहेर उहाँलाई नै महिमा दिनुपर्छ मण्डलीमा कतिवटा विधिहरू पनि छन् प्रभुभोज र बक्तिसमा दुईवटा विधि पाठ आठमा हामीले हेर्यौं मण्डलीको सदस्य हुन विश्वास गरेर मात्र पुग्दैन बक्तिसमा पनि लिएकै हुनुपर्छ विवाह गर्ने कुरा पनि आउँछ बप्तिसमा नलिएको र मण्डलीको सदस्य पनि नभएकोलाई मण्डलीमा विवाह दिइँदैन यी सबै कुराहरू भन्दा पनि झन मुख्यत खिस्टको देहको सहभागी हुने कुरा हो हामी सबै ख्रिस्टको देहको सहभागी भएको परमेश्वर चाहनुहुन्छ काम यशुले जुन काम यस संसारमा हुँदा गर्नुभयो त्यही काम गर्दै जाने जिम्मेवारी परमेश्वरले मण्डली र विश्वासीहरूलाई दिनुभएको छ यस संसारमा हुँदा यशुले के कस्ता कामहरू गर्नुभयो यशुले अन्धाको आँखा खोल्नुभयो बहिरका कान खोल्नुभयो लङ्गडाहरू हिँड्न सक्ने भए र कुष्ठरोगीहरूले पनि चङ्घाइ पाए मरेकाहरू समेत पिउताइए यसबाहेक पापीहरूको लागि मर्ने काम यशुले गर्नुभयो त्यो काम त हामी निश्चय पनि गर्न सक्दैनौ यसले आफ्ना चेलाहरूलाई भन्नुभयो तिमीहरूले यी कामहरू गर्नेछौ जो मैले गरेको छु तर यी भन्दा ठूला कामहरू पनि गर्नेछौ किनकि म पिता कहाँ जान्छु चौ। यो हुन चौधको बयालिस विश्वासीहरूले यी सब काम गर्नेछन्डलीको सञ्चालन एल्डर र डिकनहरूले गर्छन् पास्टर र एल्डरहरूको नियुक्ति हुन्छ तर डिकनहरू भने चुनिन्छन् र आत्मिकी र सामाजिक क्षेत्र दुवैमा सेवा पुर्याउने यी अगुवाहरूको जिम्मेवारी ठूलो छ अन्तमा परमेश्वर चाहनुहुन्छ चा कि मण्डली एक स्वास्थ्य मण्डली होस् र पवित्र मण्डली होस् प्रेम गर्ने मण्डली होस् र सदा सर्वदा परमेश्वर पितालाई महिमा दिने मण्डली होस् आमेन प्रभुको प्रार्थना हे हाम्रा स्वर्गीय पिता तपाईँको नाउँ पवित्र गरियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस् हाम्रो दिनभरिको रोटी हामीलाई दिनुहोस् हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस् किनभने राज्य र रा पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् आमेन विश्वासको म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृजनेमाथि अनि उहाँका एक्लोप पुत्र हाम्रो प्रभु येशु ख्रिस्टमाथि उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो पन्तयस पिलातसको अधिकारमा दुःख भोग्नुभयो क्रुसमा टाँगिनुभयो मारिनुभयो अनि गाडिनुभयो आत्मालोकमा उत्रनुभयो तेस्रो दिनमा मरेकाहरूबाट बिउतर्नुभयो स्वर्गमा चढिजानुभयो सर्वशक्तिमान ईश्वर पिताको दाहिनी हातपट्टि बस्नुभएको छ जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र विश्वमण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि पाप मोचनमाथि शरीरको पुनरुत्थान र अजम्बरी जीवनमाथि आमेन.